नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा व्यापक रूपमा चिरफार गर्दैछौँ। हाम्रो देशमा दुईटै मतको सरकार छ। केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तर पनि उहाँको नेतृत्वको सरकारले जनताको मन जित्न किन सकेन, जताततै अन्योलता किन छ र सञ्चार क्षेत्र पछिल्लो समय किन सन्तासमा छ, धेरै विधेयकहरू आइरहँदाखेरि किन सहमति हुन सकेको छैन र साँच्चीकै आजको दिनमा सोसल मिडियामाथि सूचना प्रविधि विधेयक ल्याएर सरकारले अङ्कुश लगाउन सक्छ, त्यो सम्भव छ 21औं शताब्दीमा? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। देशमा भ्रष्टाचार बढेको बढै छ, सुशासनको प्रत्याभूति जनतालाई सरकारले दिन सकेन, तिनै तको सरकारको कुरा गरिरहेको छु म। देशमा आजको दिनमा प्रदेश सरकार कहाँ चुकिरहेछ? कतिपय प्रदेशले आफ्नो राजधानी पनि तोक्न सकेको छैन, नाम पनि राख्न सकेको छैन। संहिता कार्यान्वयन हुनुपर्छ, यसको विकल्प छैन भनेर भन्नेहरू पनि आज भन्न थालिसके। खोइ त संहितामा विकास भएको, खोइ त जनतामा खुसी सन्तुष्टि। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र 3 नम्बर प्रदेशको नाममा भने सहमति भएको छ। राजधानी हेटौडा राख्नको लागि सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टीको प्रदेश नम्बर 3 को संसदीय दलले, प्रदेश सभाले साँच्चीकै एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र पर्सि बस्ने प्रदेश सभाको बैठकले हेटौडालाई राजधानी र बागमती प्रदेशको नाम राख्ने सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र सहमति भएको छ। तर कतिपय प्रदेशमा विवाद छ, विवाद नभएको होइन। 1 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा र 5 नम्बर प्रदेशमा अझै पनि नाम र राजधानी तोक्न सकेको छैन। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। सत्तारूढ दलको कुरा गर्दाखेरि यतिखेर विवाद छ सभामुख कसलाई बनाउने भन्ने बारेमा। सुभाष चन्द्र नेमाङलाई बनाउने कि अग्नि सापकोटालाई बनाउने कि देव गुरुङ कि अथवा कोही? किन सहमति हुन सकेन सभामुखमा? आज संसद बस्न सकेको छैन। अनिर्णयको बन्दी बन्दै छ संसद। किन बन्दैछ त? धेरैका प्रश्नहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको बेहिसमा पनि सम्बन्ध चिसेको समाचारहरू बाहिर आएको छ। वामदेव गौतमले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्नुपर्छ भनेर लबिङ गरिरहनु भएको छ। उहाँको निवासमा शीर्ष नेताहरूको जमघट भइरहेको छ, तर त्यहाँ पनि सहमति हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको अवस्था पनि कन्तो बिजोग छ। द्वन्द्व छ, विवाद छ, मनमुटाव छ। अन्तर्कलहमा कङ्ग्रेस पनि फँसेको छ। पार्टी सभापति शेरबहादुर देउवाले फेरि पनि कुनै महत्त्वपूर्ण सहमति गरेर पार्टीलाई एक बनाउन सक्नुहुन्छ? रामचन्द्र पौडेलको मागलाई सम्बोधन गर्न सक्नुहुन्छ? महाधिवेशनको कार्यतालिकालाई परिवर्तन गर्न तयार हुनुभयो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी देशको हरेक विषयवस्तुमा चिरफार गर्दैछौँ। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा हुनुहुन्छ। हजुर, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ऋषि। पछिल्लो समय तपाईँ राजनीतिक विषयवस्तुमा किन टिका टिप्पणी गर्न छाड्नुभयो? के कारणले? वास्तवमा अलिकति मेरो आफ्नो व्यक्तिगत कामहरू पनि थिए र म पार्टीको सङ्गठन निर्माणको काममा अलि व्यस्त पनि भएँ। त्यस कारणले गर्दाखेरि अलि सार्वजनिक रूपमा देखिने ढङ्गबाट नआएको हो, तर राजनीतिक रूपमा म आफ्नो ठाउँमा क्रियाशील छु। तपाईँलाई थाहा छ हाम्रो देशमा तपाईँले हिन्दुत्वको एजेन्डा बोक्नुभयो, हिन्दू राष्ट्र नेपाल बनाउँछु भनेर तपाईँ लागि पर्नु भएको छ। तर पछिल्लो समय त्यो एजेन्डामा पनि बहस हुँदैन। सेकुलर राष्ट्र बलियो भइरहेछ, नेपालमा संस्थागत भइरहेछ। किन भन्नुहोस् त कमल थापाजी? होइन, अब जहाँसम्म हिन्दू राष्ट्र र राष्ट्र संस्थाको प्रश्न छ, यस विषयलाई हामीले निरन्तर रूपमा उठाइराखेका छौँ। तर अब संविधान निर्माण भइसकेको अवस्थामा यो संविधान परिवर्तनसँग सम्बन्धित विषय हो। राजनीतिक प्रणालीलाई परिवर्तन गर्ने विषयसँग सम्बन्धित भएको हुँदा स्वाभाविक रूपले यसको चर्चा अहिले अलिकति कम हुँदै गएको छ। तर आगामी निर्वाचनको सङ्घारमा आउँदाखेरि
यो विषय फेरि चर्को रूपमा उठ्छ भन्ने मलाई लाग्छ, किनभने संविधान बनिसकेको अवस्थामा त्यो संविधानलाई परिवर्तन गर्नको निमित्त प्रतिनिधि सभाको निर्वाचन नै निर्णायक हुने हुँदा उक्त निर्वाचनको बेलामा फेरि यो सशक्त रूपमा उठ्छ। तर अहिले यस एजेन्डालाई हामीले आफ्नो ढङ्गबाट जीवन्त भने राखिराखेका छौँ। मलाई थाहा छ हाम्रो देशमा दुईवटा शक्तिशाली दल छ, नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस। दुवै पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध छ, सेकुलर राष्ट्रमा प्रतिबद्ध छ। यो अवस्थामा फेरि पनि हाम्रो देशमा हिन्दू राष्ट्रको माहौल बन्न सक्छ कमल थापाजी? अब जहाँसम्म नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमालेको प्रश्न छ, उनीहरूले पछि विभिन्न कारणले गर्दाखेरि यो एजेन्डालाई स्वीकार गरेका हुन्। देशी विदेशी शक्तिहरूको दबाब र प्रभावमा आएर 12 बुँदे समझदारी भएको, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारिएको, राज संस्थालाई पाखा लगाइएको र सङ्घीयता स्थापित गरिएको कुरा त्यो जग जाहेर छ। हेर्नुहोस्, तथापि मैले अघि भने जस्तै विभिन्न कारणले गर्दाखेरि अहिले यो संविधानको अङ्ग भएको छ, यो कार्यान्वयनको अवस्थामा छ। तर यसका संवाहक शक्तिहरू मूलत नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्रको नेकपा एमाले घटक यो सिद्धान्तप्रति इमान्दार पनि छैन र मन वचनले प्रतिबद्ध पनि छैन र यो नेपालको धरातलीय यथार्थले चल्न सक्ने अवस्थामा पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले जुन पनि जति पनि विकृति विसङ्गतिहरू देखिएको छ, भ्रष्टाचार, बेरोजगारी, कुशासन, यी जति पनि विकृति र विसङ्गतिहरू छन् त्यो केवल व्यक्तिको कमी कमजोरी मात्र नभएर नीतिगत र व्यवस्थागत त्रुटि र कमी कमजोरीको परिणाम भएको हुँदा त्यसलाई नसच्याइकन, त्यो सच्याउने आँट नगरिकन हामीले मुलुकमा दिगो शान्ति स्थायित्व कायम गर्ने र मुलुकको आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्ने कार्य पुरा हुन सक्दैन। यो तितो लाग्न सक्छ, कतिपयलाई यो बेमौसमको बाजा लाग्न सक्छ, किनभने धेरैले विरोध गरेका छन्। कमल थापाले बेमौसमको बाजा बजाउनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नुहुन्न, सेकुलर राष्ट्रलाई तपाईँ आज अस्वीकार गर्नुहुन्छ भनेर धेरैले भनेका छन्। तपाईँ डेमोक्रेटिक एउटा प्रिन्सिपल बोकेको नेता हो नि, लोकतान्त्रिक मूल्य र मान्यतामा तपाईँ अडिक हुनुहुन्छ नि। बिल्कुल, त्यसमा कुनै विवादै छैन। त्यसो भए तपाईँ जनताको म्यान्डेटलाई मान्नुहुन्छ नि? मान्दछु। हाम्रो देशमा संहिता, गणतन्त्र र सेकुलर राष्ट्र त जनताको म्यान्डेट अनुसार आएको हो नि, त्यसमा तपाईँको विमति छैन? अब तपाईँको जनताको म्यान्डेट संहिता, गणतन्त्र र धर्मनिरपेक्षमा प्रत्यक्ष रूपमा आएको होइन, परोक्ष रूपमा निश्चय पनि राजनीतिक दलहरूले यसलाई बोकेका थिए र उनीहरूले यसलाई स्थापित गरेको हुनाले ती राजनीतिक दलहरूले प्राप्त गरेको जनमतलाई म्यान्डेटको रूपमा परिभाषित गर्न सकिन्छ। तर हिन्दू राष्ट्र राख्ने वा धर्मनिरपेक्षता राख्ने, गणतन्त्र वा राजतन्त्र, सङ्घीयता वा सुदृढ स्थानीय स्वायत्त शासन भन्ने बारेमा जनताको प्रत्यक्ष अभिमत लिने काम नभएको हुँदा यसलाई केवल परोक्ष रूपमा मात्रै म्यान्डेट रूपमा मान्न सकिन्छ। तर म एउटा कुरा के फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, हेर्नुहोस्, हो एउटा कालखण्डमा यी मूल्य र मान्यता सशक्त रूपमा चाहिँ नि राजनैतिक दलहरूले अगाडि सारेका हुन्। करिब 13-14 वर्ष हुन लाग्यो नेपालले गणतान्त्रिक अभ्यास गर्न थालेको, धर्मनिरपेक्षतामा गएको, सङ्घीयताको कार्यान्वयन हुन थालेको पनि केही वर्ष हुन थाल्यो। त आखिर हामीले के परिणाम पायौँ त? अहिले देशको अवस्था हेर्नुहोस् त, अघि तपाईँले सुरुमै आफ्नो प्रस्तुतिको क्रममा भन्नुभएको छ, भ्रष्टाचार तीव्र भएर गएको छ, बेरोजगारी समस्या व्यापक भएको छ, अर्थतन्त्र धराशयी भएको छ, नेपालको राष्ट्रिय एकता र अखण्डतामाथि पटक पटक प्रश्न चिन्ह उठाइएको छ र अर्कोतर्फ यति धेरै प्रजातन्त्रको निमित्त सङ्घर्ष गरेका व्यक्ति र दल नेतृत्वमा रहँदाखेरि आज अभिव्यक्ति स्वतन्त्रतामाथि आघात पुर्याउने काम भइराखेको छ।
प्रतिपक्षमाथि अनुदार हुने काम भइराखेको छ र निरङ्कुशता हाबी हुँदै गइराखेको छ। भने यो किन भयो त? किन भयो त? पछिल्लो समय हाम्रो देशमा निरङ्कुशता हाबी हुन लागेको, अधिनायकवादतिर मुलुक जान लागेको कमल थापाजी, अब हेर्नु तपाईँलाई के लाग्छ? होइन, निश्चय पनि हेर्नुहोस् अहिले जुन त्यो सम्भव छ? होइन, अब सम्भव असम्भव भन्दा पनि निश्चय पनि यो चाहिँ धेरै लामो समय त टिक्न सक्दैन, किनभने अहिलेको 21औं शताब्दीको नेपाली जनमतले कुनै पनि आवरणको कुनै पनि प्रकारको निरङ्कुशता, अधिनायकवाद वा सर्वसत्तालाई स्वीकार गर्दैन। हेर्नुहोस्, तर यो खास गरी नयाँ संविधान जारी भएर नयाँ निर्वाचन भइसकेपछिको जुन राजनीतिक अभ्यास देखिएको छ, त्यो क्रममा शक्तिलाई केन्द्रीकृत गर्ने, राज्यका संयन्त्रहरूलाई पार्टीको प्रभावमा राख्ने, प्रशासनिक संयन्त्रलाई पार्टीकरण गर्ने, व्यापक रूपमा भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गर्ने र सत्ता, पैसा, शक्तिको आधारमा निर्वाचन जित्ने र फेरि यो चाहिँ चक्रलाई निरन्तर दिने दिशातर्फ मुलुक जान लागेको प्रारम्भिक सङ्केतहरू देखिन्छ। हेर्नुहोस्, यो निश्चय पनि एउटा चिन्ताजनक विषय हो र म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। हेर्नुहोस्, के भन्दैन, अहिले जुन किसिमको विकृति देखिरहेको छ, लोकतन्त्रमाथि जुन किसिमको एउटा प्रश्न चिन्हहरू खडाइराखेको छ, हिजो अब तपाईँ लगायत कैयौँ चाहिने पत्रकारहरू, सामाजिक क्षेत्रका व्यक्तिहरू, व्यवसाय र पेसाका व्यक्तिहरू प्रजातन्त्रको निमित्त भनेर, लोकतन्त्रको निमित्त भनेर निरङ्कुशताको विरुद्धमा चाहिँ आवाज उठाएर गए। आज तिनै व्यक्तिहरूले फेरि लोकतन्त्र, प्रजातन्त्र र अभिव्यक्ति स्वतन्त्रताको निमित्त आवाज उठाउनु पर्ने अवस्था किन आयो? क्यों यो व्यक्तिको चाहिँ केपी ओली वा प्रचण्ड वा शेरबहादुर देउवा व्यक्तिको दोष हो, वा यसको पछाडि कुनै नीतिगत संस्थागत केही कारणहरू छन्? किनभने सरकारलाई धेरै अवसरहरू थियो, शक्तिशाली प्रधानमन्त्री हो त, धेरै पक्षको सहयोग र समर्थन प्राप्त गरेको, राष्ट्रिय मत पनि प्राप्त गरेको, सर्वदलीय बैठक राख्दाखेरि पनि सबैले प्रधानमन्त्रीको कदमलाई स्वागत गर्छौँ भनेर भनेको अवस्थामा प्रधानमन्त्री किन चुक्नुभयो त पछिल्लो समय? तपाईँलाई के लाग्छ? केपी शर्मा ओली कहाँ चुक्नु? होइन, केपी शर्मा यो अवसरलाई भने कसरी गुमाउनु? होइन, केपी शर्मा ओली एउटा चाहिँ अहिलेको प्रमुख पात्रको रूपमा हुनुहुन्छ, तर समग्र रूपमा नेपालको राजनीतिक नेतृत्व वर्ग नै असफल भएको र कुनै न कुनै रूपमा त्यसमा म पनि संलग्न हुँला। हेर्नुहोस्, यसको एउटा कारण के हुन्छ भने प्रजातन्त्र भनेको फ्री लन्च होइन। हेर्नुहोस्, प्रजातन्त्रका केही मूल्यहरू हामीले चुकाउनु पर्ने हुन्छ। प्रजातन्त्रले अवसर दिन्छ, त्यो अवसरलाई ठिक ढङ्गबाट सदुपयोग गर्न सकेनौँ भने प्रजातन्त्र नै अराजकताको मूल कारण बन्न सक्दछ भन्ने कुरा विश्वका विभिन्न घटनाक्रमहरूले देखाएको छ। हेर्नुहोस्, प्रजातन्त्रलाई ठिक ढङ्गबाट सदुपयोग गर्न सकेनौँ भने त्यही प्रजातन्त्र र त्यही प्रजातन्त्रले दिएको अधिकार नै अस्थिरता र अराजकताको कारण बन्न सक्दछ भन्ने एसिया, अफ्रिका र दक्षिण अमेरिकाका मुलुकहरूको प्रयोगले देखाइराखेको छ। त्यसकारण म तपाईँलाई चाहिँ अहिले के जोड दिएर भन्न लागिराखेको छु भनेदेखि, हेर्नुहोस्, जब कुनै व्यक्तिको नैतिकता, आदर्श र चरित्र कमजोर भएर जान्छ, त्यसपछि उसले आफूलाई असुरक्षित महसुस गर्छ। हेर्नुहोस्, असुरक्षित महसुस गरिसकेपछि आफ्नो सुरक्षाको निमित्त अवैध किसिमका क्रियाकलापहरूमा संलग्न पर्ने हुन्छ। राजनीतिक दलको पनि त्यही हो। जब राजनीतिक दलले असुरक्षित महसुस गर्छ, त्यो असुरक्षित महसुस गरिसकेपछि भोलिको दिनमा सुरक्षित हुनको निमित्त, अर्थात् भोलिको दिनमा चुनाव कसरी जित्ने भन्ने कुराको निमित्त उसले अवाञ्छित तरिकाले पैसा जम्मा गर्ने, निरङ्कुश तरिकाले शक्तिको आर्जन गर्ने र त्यो गलत प्रकृतिबाट आफ्नो सुरक्षा कायम राख्न खोज्छ। अब यहाँ प्रश्न उठ्छ तपाईँको के भने, किन चाहिँ व्यक्ति र दल असुरक्षित भएको छ त? यत्रो प्रजातान्त्रिक अधिकार चाहिने संविधानले नेपाली जनताले लडेर ल्याएको उपलब्धि हो नि त। संविधान सभाबाट संविधान आयो, होइन, संविधान निर्वाचन भयो, संविधान सभाबाट संविधान आयो र संविधान निर्माणको निमित्त, प्रजातन्त्रको निमित्त अहिले जति पनि नेतृत्वमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सङ्घर्ष गर्नुभएको छ। केपी ओली 14 वर्ष जेल बस्नुभएको छ, तर 14 वर्ष जेल बसेको मान्छेका बारेमा आज किन प्रश्न उठिराखेको छ? 17,000 मान्छे मर्ने मराउने काम गरेर सदियौँदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउँछु भनेर
जनयुद्ध गरेको चाहिँ प्रचण्ड आज किन तपाईँको प्रश्न चिन्हको घेरामा हुनुहुन्छ? शेरबहादुर देउबा किन प्रश्न चिन्हको घेरामा हुनुहुन्छ? त्यसको मूल कारण के हो भने उहाँहरू असुरक्षित हुनुहुन्छ। किन असुरक्षित हुनुहुन्छ? कहाँबाट असुरक्षित हुनुहुन्छ? केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउबा किन असुरक्षित हुनुहुन्छ भने उहाँहरू आफ्नो सिद्धान्तबाट विचलित हुनुभएको छ, आफ्नो नैतिकता र आदर्शबाट विचलित हुनुभएको छ। जुन सिद्धान्तको निमित्त उहाँहरू लड्नु भएको थियो, शेरबहादुर देउबाले नेपाली नेभी सङ्घ हुँदै नेपाली काङ्ग्रेसको नेतृत्वमा पुग्दासम्मको कुन मूल्य र मान्यताको निमित्त उहाँले लडाइँ गर्नुभएको थियो? बिपी कोइरालाको कुन विचारलाई बोकेर उहाँहरू चाहिँ राजनीतिमा आफूलाई घुमिनु भएको छ? के त्यो सिद्धान्त मैले उहाँ अडिनु भएको छ? केपी ओली कुन मूल्य र मान्यताको निमित्त चाहिँ उहाँले लडिराख्नु भएको थियो? मदन भण्डारीले प्रतिपादित गरेको बहुदलीय जनवाद आज कहाँ पुग्यो? प्रचण्डले जुन किसिमको एउटा चाहिँ आदर्शको कुरा गर्नुहुन्थ्यो, नौलो जनवादको चाहिँ परिकल्पना गरेर आउनु भएको थियो, आज उहाँहरू ती सब कुराहरूबाट विचलित हुनुभएको छ। राम्रो नराम्रो आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर आफ्नो सिद्धान्त र आदर्शमा चाहिँ अडिग भएर रह्यो भने मात्रै उसले दृढतापूर्वक स्वाभिमानीपूर्वक काम गर्न सक्छ। तर अहिलेको राजनीतिक दल र राजनीतिक नेतृत्व सिद्धान्तबाट विचलित भएका छन्। सिद्धान्तबाट विचलित भएको हुनाले उनीहरूले आफूलाई असुरक्षित महसुस गरेका छन् र असुरक्षित महसुस गरेपछि अवैध ढङ्गबाट आफूलाई सुरक्षित गर्ने प्रयासहरू गरिराखेका छन्। र एउटा कुरा चाहिँ म चाहिँ यो पनि तपाईँलाई जोडिहालौँ, यो लामो विश्वको अनुभवले देखाएको कुरा हेर्नुहोस्, नेपालको पनि बाहिरको पनि अनुभव देखाएको के भने जब कम्युनिस्ट बिग्रिन्छ नि अत्यन्तै दुर्गन्धित हुन्छ। हेर्नुहोस्, कम्युनिस्ट बिग्रिएपछि पञ्चायतको पाला पनि त्यही थियो। हेर्नुहोस्, जब पञ्चायतको विरुद्धमा चाहिँ कम्युनिस्टहरूले जुन किसिमको लडिराखेका थिए र त्यो बेलामा पदलाई भन्नुहोस् या चाहिँ पैसाको लागि लोभको निमित्त जब केही पूर्व कम्युनिस्टहरू पञ्चायतमा आए, उनीहरू पञ्चायतमा आएको कारणले गर्दाखेरि दुर्गन्धित भएन। पञ्चायतमा आइसकेपछि उनीहरूले जुन किसिमको चरित्र देखाए त्यसले दुर्गन्धित भए। र अहिले पनि अरू प्रजातन्त्रवादीहरू सिद्धान्तबाट विचलित हुँदा तुलनात्मक रूपमा कम दुर्गन्धित हुन्छन्। हेर्नुहोस्, कम्युनिस्टहरू चाहिँ किनभने उनले आफूलाई अत्यन्तै राष्ट्रवादी ठान्छन्, अत्यन्तै चरित्रवान ठान्दछन्, सिद्धान्तनिष्ठ ठान्दछन्, तर जब त्यो आफ्नो चाहिँ सिद्धान्त चरित्र र निष्ठाबाट चाहिँ स्खलित हुन्छ सबभन्दा बढी दुर्गन्धित हुन्छ। हेर्नुहोस्, र आज त्यही भएको छ। हेर्नुहोस्, यत्रो ठुलो आदर्श बोकेको कम्युनिस्ट पार्टी 2/3 बहुमतको साथ चाहिँ सरकारमा हुँदाखेरि कम्युनिस्ट विचारबाटै किन नहोस्? मुलुकमा आमूल परिवर्तन ल्याउनुहोस् न। गाउँ गाउँमा बसेका चाहिँ सहर बजारमा बसेका गरिब जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउनुहोस् न। आज चाहिँ नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी करिब 50 लाख चाहिँ युवाहरू विदेशमा चाहिँ सामान्य रोजगारीको निमित्त रगत पसिना बगाएका छन्। तिनलाई देशभित्र ल्याएर रोजगारीको अवसर सिर्जना गर्नुहोस् न। कसले रोकेको छ? कुन कानुनले रोक्छ? उहाँहरूले आफ्नो कसैले विरोध गर्दाखेरि त्यो विरोध गर्ने कम्युनिस्टले चाह्यो भने पनि देश बढाउन सक्दो रहेछ। चीनमा त विकास भयो नि, समृद्धि भयो नि, तपाईँलाई थाहा छैन? हेर्नुहोस्, अब हरेक सिद्धान्तको हरेक विचारको आफ्ना आफ्ना तर्कहरू हुन्छन्, महत्त्वहरू हुन्छन्। म त्यो कुरालाई महत्त्व दिन्छु। हेर्नुहोस्, जो आफ्नो सिद्धान्तमा अडिग छ, हेर्नुहोस्, त्यसो भए नेपालका कम्युनिस्टहरू सिद्धान्तमा अडिग छैनन्? को छ तपाईँको अहिलेको कम्युनिस्ट? के कम्युनिस्ट? नाउ कम्युनिस्ट छ। कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ व्यापार गरेर जनताको मत आर्जन गरिराखेका छन्, गरिबको कुरा गर्छन्, सर्वहारा वर्गको कुरा गर्छन्, वर्ग सङ्घर्षको कुरा गर्छन्, जातीय पहिचानको कुरा गर्छन्, तर त्यसको ठिक विपरीत आचरण गरिराखेका हुन्छन्। किनभने उनीहरूमा त्यो कन्भिक्सन छैन, त्यो चल्दैन भन्ने कुरा उनीहरूले बुझेका छन् नेपालको धरातलले, यथार्थले। र काङ्ग्रेस पनि त्यही ट्र्यापमा परेको छ। हेर्नुहोस्, काङ्ग्रेस भनेको के? साइनबोर्ड हो। काङ्ग्रेसको विचार के हो? बिपी कोइरालाको विचार होइन, कृष्णप्रसाद भट्टराईको विचार होइन, गणेशमान सिंहको विचार होइन। आज कृष्णप्रसाद भट्टराई, किशुनजीको, बिपी कोइरालाको, गणेशमानको विचारलाई परित्याग गरेर एउटा अवसरवादी व्यक्तिहरूको चाहिँ जमातको रूपमा रहेको छ र कम्युनिस्टको एजेन्डा बोकेर हिँडेको छ। बिपी कोइराला त्यो व्यक्ति हुनुहुन्थ्यो जसले राजा र प्रजातन्त्रवादी अर्थात् मेरो गर्दन एकै ठाउँमा छ। तर पछिल्लो समय काङ्ग्रेसकै नेताहरूले कसरी व्याख्या गरेका छन् भन्दाखेरि बिपी कोइराला गणतन्त्रवादी हुनुहुन्थ्यो,
संविधान सभाको निर्वाचनको पक्षमा हुनुहुन्थ्यो र राज संस्था त्यतिखेर उहाँले जसरी मेरो घाँटीसँग जोडिएको छ भनेर भन्नुभयो त्यो त राष्ट्रिय एकताको लागि मेलमिलापको लागि हो भनेर भन्नेहरू पनि छन्। सुन्नुहोस् न, यो परिस्थिति अनुसार व्याख्याको कुरा गर्दा व्याख्या विश्लेषण गर्ने कुरा त्यही हो। अब बिपी कोइराला अहिले चाहिँ नि स्वर्गवास भइसक्नुभयो, उहाँहरूलाई सपनामा आएर उहाँहरूले यस्तो किसिमको अन्तर्ज्ञान दिनुभएको बेग्लै कुरा हो। तर बिपी कोइरालाले मृत्युको शैय्याबाट भन्नुभएको छ। गणेशराज शर्मालाई चाहिँ टेपमा रेकर्ड गराउनु भएको छ, मेरो राजासँग सङ्घर्ष छ, तर यो मुलुकमा राज संस्था रहेन भने नेपालको स्वतन्त्र अस्तित्व कायम रहन सक्दैन भन्ने उहाँले मृत्यु शैय्याबाट बोल्नुभएको, जीवनको अन्तिम कालमा बोल्नुभएको। अगाडिको कुरा चाहिँ होला बनारसमा बस्दाखेरि के कुरा भन्नुभयो होला त्यो म अहिले भन्न सक्दिनँ। सायद त्यो बारेमा शेरबहादुरजीलाई बढी थाहा होला, रामचन्द्रजीलाई थाहा होला, अरूलाई बढी थाहा होला। तर नेपाल आइसकेपछि उहाँको जीवनको अन्तिम कालमा के हो, 2033 सालपछि नेपाल आएपछि उहाँले अवलम्बन गरेका राष्ट्रियताका कुराहरू, राष्ट्रिय मेलमिलापका कुराहरू, प्रजातन्त्रका कुराहरू आज काङ्ग्रेसले कहाँ गयो? उहाँले त्यही बेला भन्नुभएको थियो। राजासँग पनि उहाँको गुनासो के थियो भने कम्युनिस्टलाई तपाईँले बोकेर हिँड्नुभयो भने न देशमा राजा रहन्छ न प्रजातन्त्र रहन्छ भनेर भन्नुभएको थियो। राजालाई पनि त्यो भन्नुभएको थियो नि, आफ्ना कार्यकर्ताहरूलाई पनि भन्नुभएको थियो कि हामीले कम्युनिस्टलाई बोकेर हिँड्यौँ भने। तर नेपालमा तपाईँलाई थाहा छ नि, परिवर्तनको सम्भवताको कुरा गर्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट मिल्दा मात्रै देशमा उपलब्धि भएको छ नि त, राजनीतिक क्रान्ति सफल भएको छ नि त। के उपलब्धि भयो त? अहिले तपाईँ भनिराख्नु भएको छ यो उपलब्धि हो। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नाउँले मात्रै तपाईँको चाहिँ नि हुन्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्था हो नि। तपाईँको नाम चाहिँ नि ऋषि धमला भन्ने बित्थामा ऋषि हो र? नाम गणतन्त्र भन्नु होला अथवा तपाईँको चाहिँ नि के अरे लोकतन्त्र भन्नुहुन्छ, तर चाहिँ नि ब्रह्मलुट गरिराख्नु भएको छ। प्रजातन्त्रको चाहिँ नि कुरा गर्नुहुन्छ, हामीले महान उपलब्धि गणतन्त्र हासिल गरिसक्यौँ भन्नुहुन्छ, तर चाहिँ नि सूचना प्रविधि चाहिँ नि कानुन लिएर आएर पत्रकारहरू र चाहिँ नि यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई समेत तपाईँ चाहिँ नि निमोट्ने चाहिँ नि प्रयास गरिराख्नु भएको छ। तपाईँ चाहिँ नि सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्नको निमित्त एउटा कुनै व्यापारिक घरानालाई चाहिँ नि राष्ट्रको सम्पत्ति सुम्पन्नको निमित्त कानुन परिवर्तन गराउनुहुन्छ। अनि तपाईँको जे गरे पनि हुन्छ, तपाईँ राम्रो कामको निमित्त प्रयोग गर्नुहोस्। त्यसो बर्बालुट गर्नको लागि काङ्ग्रेस र कम्युनिस्ट सबै किन मिलेका छन् त? के कारणले? शीर्ष नेतृत्वहरू होइन, विगत केही वर्ष यता सत्तापक्ष र प्रतिपक्षको एकता देखिएको छ हाम्रो देशमा पछिल्लो समय। होइन, विगत केही समय यता तपाईँको के भने यो राष्ट्रिय सहमतिको चर्को आवाज उठ्यो। हेर्नुहोस्, अब राष्ट्रिय सहमति संविधान निर्माणमा, राजनीतिक कार्यमा, प्रजातन्त्रलाई बलियो बनाउने कार्यमा आवश्यक थियो, त्यसमा कसैको विवाद थिएन। तर त्यो राष्ट्रिय सहमति राजनीतिक पक्षमा मात्र नभएर हुँदा त्यो राष्ट्रिय सहमति भ्रष्टाचारमा पनि हुन थाल्यो। हेर्नुहोस्, अहिले नेपालमा जति पनि भ्रष्टाचार भएका छन्, ठुल्ठुला यो चाहिँ करोडको त कुरै छोडिदिनुहोस्, अरबका जुन भ्रष्टाचारहरू छन्, चाहे त्यो तपाईँको शान्ति प्रक्रियाको नाउँमा लडाकुहरूलाई चाहिँ नि उपलब्ध गराइएको अरबौँ रुपियाँको विचलन होस्, अपचलन होस्, चाहे तपाईँको अहिले हालसालैका चाहिँ नि एनसेलको कर छली प्रकरण होस्, चाहे यो वाइट बडी जहाज कारणको अरबौँको भ्रष्टाचारको काण्ड होस्, चाहे त्यो यति चाहिँ नि समूहलाई नेपाल ट्रस्टको सम्पत्ति चाहिँ नि सुम्पने कार्य होस्, 38 क्विन्टल सुन तस्करी काण्ड होस्, यी सबै काण्डमा एउटा मात्र दल मुछिएको छैन। यसमा राष्ट्रिय सहमति छ। त्यही कारणले गर्दाखेरि आज कारबाही हुँदैन। केही सानातिना 1000-50,000 लाखमा भ्रष्टाचार गरेका कर्मचारीहरू, व्यापारीहरूमाथि कारबाही हुन्छ, तर चाहिँ तपाईँको चाहिँ झन्डै 30-40 अरब रुपियाँको चाहिँ कर छली गर्दाखेरि 50,000 भ्रष्टाचार गर्नेलाई कारबाही हुन्छ, जेल चलान हुन्छ, तर 50 करोड भ्रष्टाचार गर्नेलाई कारबाही हुँदैन। ती भ्रष्टाचारीहरू उन्मुक्ति पाइरहेछन्। किनभनेदेखि तपाईँको चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ चुकेको छ तपाईँलाई के लाग्छ पछिल्लो समय? होइन, अख्तियार दुरुपयोग अनुसन्धानले मलाई लाग्छ आफ्नो ढङ्गबाट काम गर्ने प्रयास गरेको छ, तर प्रभावकारी भूमिका निर्वाह गर्न सकेन अख्तियारले पनि। राजनीतिक पार्टीको रबर स्ट्यान्ड भयो। हो, एक त तपाईँको के भनेदेखि त्यहाँ पनि राजनीतिक प्रभाव र पार्टीको प्रभाव छ। हेर्नुहोस्, दोस्रो कुरो यति निरीह बनाइएको छ, वैधानिक रूपमा पनि राजनीतिक रूपमा पनि यति ठुलो हस्तक्षेप छ, जसले गर्दाखेरि तपाईँको अख्तियार दुरुपयोगले काम गर्न सकिराखेका छैन। सम्पत्ति शुद्धिकरण चाहिँ निकाय भन्नुहोस्,
चाहे राजस्व को सम्बन्धित चाहिने निकाय भन्नुहोस्, यी सबलाई तपाईँको के भनेदेखि यसरी निरीह बनाइएको छ। तपाईँको यो त के भने कस्तो छ भनेदेखि चाहिँ हेर्नुहोस्, यो सेटिङ मिलाएर व्यापारी, कर्मचारी र प्रमुख राजनैतिक दलका नेताहरूले ठुल्ठुला भ्रष्टाचारका तानापुनाहरू बुनेका छन्। व्यापारीले योजना लिएर कर्मचारी कहाँ जान्छ, कर्मचारीले भन्छ यो मैले मात्र निर्णय गर्ने हुँदैन, माथि पनि तपाईँले चाहिँ भन्नुपर्छ। अनि व्यापारी माथि पुग्छ सुटकेस लिएर, अनि त्यो जुन चक्र चाहिँ सुरु हुन्छ तपाईँको, त्यो चक्र व्यूहमा अहिले देश परेको छ। कसैसँग डराउनु पर्दैन। किन डराउने केपी ओलीले भन्नुहोस् त? किन डराउने शेरबहादुर देउवाले? राजासँग अलिअलि पहिले डराउनु पर्थ्यो, राजालाई पाखा लगाइहाले। जनतालाई उनीहरूले के भने आफ्नो रैती ठानेका छन्। तर गणतन्त्रमा त राष्ट्रपति छैन त। राष्ट्रपतिले चाहिँ राष्ट्रपतिलाई अधिकार छैन। खेलेको भूमिका तपाईँ आजको दिनमा कसरी मूल्याङ्कन गर्नुहुन्छ? राष्ट्रपतिले गल्ती गर्नेलाई त कारबाही गर्नको लागि सचेत भएर काम गर्न सकिँदैन। उहाँलाई कुनै अधिकार पनि छैन। वास्तवमा एउटा राष्ट्रपति सेरेमोनियल राष्ट्रपति हो। म राष्ट्रपति यद्यपि म चाहिँ नि नेपालमा राज संस्था होस् भन्ने चाहना राख्ने व्यक्ति हुँ, तर अहिले गणतन्त्र रहेको छ, राष्ट्रपति हुनुहुन्छ, उहाँको सम्मान गर्न चाहन्छु। रोक्नको लागि राष्ट्रपतिले भूमिका निर्वाह गर्न सक्नुहुन्न, सचेतकको भूमिका खेल्न सक्नुहुन्छ, तर त्यो भन्दा उहाँलाई कुनै अधिकार छैन। कुनै पनि व्यक्तिले अथवा पार्टीले अथवा सरकारले काम गरेन भने घचघचाउन त राष्ट्रपतिले सक्नुहुन्छ, उहाँले सचेत गराउन सक्नुहुन्छ। तर मूल रूपमा तपाईँको के भन्दा मैले अघि नै भने नि, प्रजातन्त्रकै हाइज्याक भएको छ। यहाँ त प्रजातन्त्रमा तपाईँको के भने जनता मालिक हो नि। मालिक भनेको को भन्नुहोस् त? मालिक भनेको त्यो हो जसले राम्रो काम गर्नेलाई, प्रतिनिधिलाई पुरस्कार दिन्छ, जसले नराम्रो काम गर्छ त्यसलाई दण्ड दिन्छ। तर अहिले यहाँ पार्टी र नेताहरूले पार्टी कब्जा गरेका छन्, पार्टीहरूले जनतालाई कब्जा गरेका छन्। चाहे जतिसुकै ठुलो अपराध होस्, त्यही अपराधीलाई नै पार्टीसँग आबद्ध भएको कारणले गर्दाखेरि चुनाव जिताउने काम हुन्छ। हेर्नुहोस्, यसरी तपाईँको सत्ता, शक्ति र पैसाको दुरुपयोग गरेर प्रजातन्त्रको अपहरण गर्ने जुन काम भइराखेको छ, निश्चय पनि यो एउटा। तर जनता धेरै सचेत भएका छन्। कमल थापाजी, तपाईँले अध्ययन गर्नु भएको छ, लोकतन्त्रको विकल्प छँदै छैन नेपालमा। हो, आजको दिनमा अहिले जुन सूचना प्रविधि विधेयक आयो नि, त्यो विधेयकको बारेमा तपाईँको पनि विरोध हो? निश्चय पनि। हेर्नुहोस्, यो तपाईँको विधेयक एक त चाहिँ सूचना प्रविधिको जुन किसिमको विधेयक आएको छ, यसको आवश्यकतै छैन। अहिले जुन योभन्दा अगाडि जुन एउटा सूचना प्रविधिसँग सम्बन्धित संहिता छ, आचार संहिता छ, त्यो नै पर्याप्त छ। अब यसलाई अझ विकास हुन दिनुहोस् न, त्यसपछि आवश्यक पर्यो भने यसलाई कानुनी रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। तर अहिले जुन किसिमको विधेयकको व्यवस्था गरेको छ, एक त अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका प्रावधानहरू त्यहाँ छन्। दोस्रो, सबभन्दा तपाईँको हास्यास्पद र कानुनी राज्यको सिद्धान्तलाई उपहास गर्ने चाहिँ व्यवस्था चाहिँ कहाँ गरिएको छ भने, यो सूचना प्रविधिको प्रयोगकर्ताले दुरुपयोग गरेको अवस्थामा त्यसको सजाय गर्ने वा चाहिँ न्याय दिने कामको निमित्त जिल्ला न्यायाधीशको अध्यक्षतामा 2 जना सरकारले मनोनित गरेका व्यक्तिहरू रहने एउटा चाहिँ निकाय बनाउने कुरा गरिएको छ। यो संविधानको भावना विपरीतको कुरा हो। संविधानले तपाईँको के भने 1 वर्षभन्दा बढी सजाय हुने अपराध गरेको छ भने त्यो केवल अदालतको कार्यक्षेत्रभित्र मात्र हुनेछ भनेको छ। तर त्यो संविधानको भावना विपरीत गएर अहिले सरकारले यो विधेयक ल्याउन खोजिराखेको छ। हेर्नुहोस्, अर्को सरकारका केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्। हामीले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हस्ताक्षर गरेका छौँ, जसको कारणले गर्दाखेरि हामीले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्ने आवश्यकता छ। तर त्यसलाई कुण्ठित बनाउने ढङ्गबाट अहिले सूचना प्रविधि चाहिँ यो चाहिँ जुन विधेयक ल्याइएको छ, यो विधेयकलाई हुबहु चाहिँ पारित गरियो भने मलाई लाग्छ यसले धेरै ठुलो चाहिँ तर धेरै ठाउँ प्रतिवाद पनि भएको छ। नागरिक समाज पनि सडकमा आइसकेका छन्, पत्रकारहरूले पनि आन्दोलन गर्ने भनेर भनिरहेको अवस्थामा यो विधेयकलाई जस्ताको तस्तै पारित गर्नको लागि कोही पनि तयार छैन। तर त्यहाँ जरिवानाको कुरा गरिएको छ, कैदको कुरा गरिएको छ, त्यसमा चाहिँ धेरैको बिमती छ। 15 लाख जरिवाना र 5 वर्ष कैद, त्यो हटाउनुपर्छ भन्ने तपाईँको माग हो? त्यो पनि तपाईँको सुधार हुनुपर्छ।
तर मैले अघि भने नि एक त चाहिँ यो विषय हेर्ने चाहिँ अदालत छुट्टै बनाउने भन्ने जुन कुरो छ त्यो पनि आपत्तिजनक छ। त्यो आफूले राजनीतिक मनोनयन डेमोक्रेटिक सरकारले यस्तो किसिमको विधेयकहरू किन ल्यायो होला त कमल थापाजी? त्यही अघि मैले असुरक्षित हाम्रो देशमा धेरै किसिमको छ नि, महसुस गरेर सम्भावना छ। अहिले आएर मिडियासँग सरकार डराउनु पर्ने आवश्यकता छ र उचितता छ र? होइन, तपाईँको के भनेदेखि सरकारले त मिडियाको मन जित्नु पर्ने होइन र? ऋषिजी, वास्तवमा कुरो के भनेदेखि जब तपाईँ गलत काम गर्नुहुन्छ, मैले अघि भने जस्तो सिद्धान्तबाट विचलित हुनुहुन्छ, त्यसपछि तपाईँलाई आफ्नो सुरक्षाको चिन्ता हुन्छ। तपाईँको विरोध गर्छन् मान्छेले, विरोध गरेपछि तपाईँ त असुरक्षित हुनुभयो। अब त्यसलाई नियन्त्रण गर्ने काम गर्नुहुन्छ। भोलि जनताले विरोध गर्छन्, सडकमा उत्रन्छन्, त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्नुहुन्छ। यो सबैको मूल जड भनेको सैद्धान्तिक विचलन हेर्नुहोस्। र त्यसको साथसाथै तपाईँको जुन मार्गचित्रबाट हामीले देशलाई अगाडि बढाउन खोजिराखेका छौँ, यो मार्गचित्रमा पनि कहीँ न कहीँ कमी कमजोरी त्रुटिहरू छन्। त्यस कारणले गर्दाखेरि यो सबै विकृति र विसङ्गति देखिएको छ। हेर्नुहोस्, यति हुँदाहुँदै पनि म तपाईँलाई के भन्दछु भने यी सब विकृति विसङ्गतिहरूको सुधारको निमित्त हामीले विद्रोहको बाटोमा जानु पर्दैन, संविधानभन्दा बाहिर जानु पर्दैन। संविधानकै परिधिभित्रबाट जनताको अभिमतबाट यसलाई सच्याउन सक्छ। एउटै कुरो जरुरी छ, हेर्नुहोस्, मेरो अहिलेको त्यो अभियान नै त्यही हेर्नुहोस्। यो 2 वर्ष 4 वर्ष यता मेरो अभियान भनेको के हो भने जनतालाई पार्टीको रैतीभन्दा माथि उठेर स्वतन्त्र स्वाभिमानी नागरिकको रूपमा निर्णय गर्न सक्ने चेतनाको विकास गराउने, पार्टीको रैती होइन, स्वतन्त्र स्वाभिमानी नागरिक बन्नुहोस्, गलत गर्नेलाई गलत भन्न सक्नुहोस्, भ्रष्टाचारीलाई चाहिँ सजाय दिन सक्ने बन्नुहोस्। आँखा चिम्लेर म मेरो पार्टी यो पार्टीमा छु, मेरो बाउ फलानु पार्टीमा छ, फलानु पार्टीले मलाई चाहिँ आर्थिक सहयोग गरेको छ भन्ने आधारमा यदि जनताले भोट हाल्दै जाने हो भने अन्ततगत्वा प्रजातन्त्र नै कुण्ठित हुन्छ र जनतालाई नै सबभन्दा ठुलो नोक्सानी हुन्छ। म केही विश्रामपछि आउने छु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु कमल थापाजी। हस्, धन्यवाद। अब हामी नेपालको परराष्ट्र नीतितिर लागौँ। पछिल्लो समय नेपालको परराष्ट्र नीति कहाँ चुकेको छ? अमेरिकासँग कस्तो सम्बन्ध छ, भारतसँग कस्तो सम्बन्ध छ, चीनसँग कस्तो सम्बन्ध छ र एमसिसी पारित हुनुपर्छ भनेर नेपालमा बहस भइरहेको छ। सत्तापक्षभित्र विवाद छ, प्रतिपक्ष पास हुनुपर्छ भनेर लबिङ गरिरहेको छ। अब कालापानी अझै पनि भारतले फिर्ता गरेको छैन। नेपालमा राष्ट्रिय जनमत हुँदाहुँदै अब कसरी नेपालले डिल गर्ने अमेरिकासँग, भारतसँग, चीनसँग? अब वास्तवमा परराष्ट्र नीतिको सञ्चालनमा निकै सुझबुझताको आवश्यक पर्दछ। राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा जुन डाइनामिक्स भनेर भन्छन् त्यसको सूक्ष्म विश्लेषणबाट हाम्रा प्राथमिकताहरू निर्धारण गर्नुपर्दछ र नेपाल जस्तो एउटा अत्यन्तै संवेदनशील भूराजनीतिक अवस्थामा बसेको मुलुकका केही सीमा र मर्यादा पनि हुन्छन् र त्यस क्रममा वर्तमान सरकारले अवलम्बन गरेका जति पनि नीतिहरू छन् त्यसले केही अन्योलको अवस्था सिर्जना गरेको छ र त्यसको प्रभाव अन्तर्राष्ट्रिय सम्बन्धमा पनि परेको छ र विभिन्न मुलुकका सरकारहरूले त्यसका बारेमा अलिकति चिन्ता पनि प्रकट गरेका। जस्तो तपाईँले अहिले 2-3टा कुराहरू उठाउनु भयो। यो एमसिसी भनेर जुन भनिन्छ, यो सरल भाषामा भन्ने हो भने अमेरिकी सरकारको आर्थिक सहयोग हो, मिलेनियम कोअपरेसन कम्प्याक्ट भनेर भनिन्छ। यसका बारेमा अहिले धेरै ठुलो विवाद उठिराखेको छ। यसलाई म अलिकति इन्डो पेसिफिकमा जानको लागि नेपाल तयार भएको होइन। म यसमा तपाईँलाई चाहिँ अलिकति यो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण विषय भएको हुनाले सूत्रबद्ध रूपमा व्याख्या नगरिकन आवश्यक पऱ्यो भने तपाईँले सोध्नु भने व्याख्या गरौँला। सूत्रबद्ध रूपमा तर 1 मिनट समय लिएर म भन्न चाहन्छु, यो जब नेपालमा 10 वर्षीय जनयुद्ध र त्यसपछिको करिब 7-8 वर्षको अस्थिरता र अराजकतापूर्ण राजनीतिक सङ्क्रमणले नेपालको आर्थिक क्षेत्रमा धेरै ठुलो क्षति पुर्याएको थियो र त्यसपछि सन् 2015मा जब भूकम्प आयो, त्यो भूकम्पले धेरै ठुलो नोक्सानी पुर्यायो।
त्यसपछि तत्कालीन सुशील कोइराला नेतृत्वको सरकार, जसमा नेपाली काङ्ग्रेस र नेकपा एमाले रहेको थियो, उनीहरूले अमेरिकी सरकारसँग कुराकानी गरेर यो मिलेनियम कोअपरेसन कम्प्याक्टलाई अगाडि बढाए। तर निकै लामो समय लाग्यो। यो क्रममा अब सुशील कोइराला नेतृत्वपछि केपी ओली आउनुभयो, म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। मैले पनि अमेरिका भ्रमण गरेर वासिङटन गएर तत्कालीन अमेरिकी विदेश सचिव जोन केरीसँग व्हाइट हाउसमा द्विपक्षीय वार्ता गरेर यसलाई अगाडि बढाउने प्रयास गरेँ। त्यसपछि प्रचण्ड आउनुभयो, शेरबहादुर आउनुभयो र शेरबहादुरजीको पालामा गएर यो मिलेनियम कोअपरेसन कम्प्याक्टमा हस्ताक्षर भयो। हेर्नुहोस्, त्यसैले यो हतारमा हचुवाको भरमा भएको होइन, यसको पछाडि एउटा लामो पृष्ठभूमि छ। दोस्रो, यो तपाईँको के अरे मिलेनियम कोअपरेसन कम्प्याक्टको जुन एग्रिमेन्ट भएको छ, मैले यसलाई सबै चाहिँ पढेँ। एउटा चाहिँ अलिकति आपत्तिजनक त्यहाँ चाहिँ प्रावधान रहेको छ। त्यो चाहिँ के भने यो एग्रिमेन्ट कार्यान्वयन गर्ने क्रममा कुनै विवाद भयो भने नेपालका अन्य कानुनहरूभन्दा त्यो एग्रिमेन्टलाई प्राथमिकता दिइनेछ भन्ने अलिकति आपत्तिजनक विषय त्यहाँ रहेको छ। त्यसमा केही सुधार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसबाहेक अरू कुनै पनि विषयमा हामीले चिन्ता लिनु पर्दैन। हामी धेरै भ्रममा तर सैन्य गठबन्धनमा नेपाललाई लिएर जानको लागि अमेरिकाले यो अनुदान दिएको हो। त्यसैले म एमसीसी चाहिँ आएको हो भनेर धेरैले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीभित्र तपाईँलाई थाहा छ अन्तर्विरोध छ, अन्तर्कलह छ, आरोप प्रत्यारोप छ। त्यसभित्र चाहिँ तपाईँको के भन्दै अझै निर्णय गर्न सकेका छन् नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा पारित गर्ने कि नगर्ने भन्ने बारेमा। रिजिम त्यसमा म आउँछु। अलिकति यसको बारेमा पूर्ण जानकारीको अभाव पनि देख्छु र केही चाहिँ तपाईँको अलिकति यो अहिलेको सरकारप्रति सोही पार्टीभित्रको पनि असन्तुष्ट समूहको आक्रोशको रूपमा देख्छु र केही चाहिँ अन्य शक्तिहरूले पनि प्रयोग गरेको हो कि भन्ने शङ्काहरू देख्छु। हेर्नुहोस्, तर यसमा हामीले चिन्ता गर्नुपर्ने जरुरी छैन। किनभने जुन तपाईँको यो एग्रिमेन्ट भएको छ, अहिले दुई तीनटा विषयहरू उठेका छन्, राष्ट्रियताका विषयहरू उठाइएका छन्, अरू छन्। मलाई चिन्ता तपाईँको के भन्दै हेर्नुहोस्, यो जसरी आजभन्दा 25-30 वर्ष अगाडि एउटा अत्यन्तै हचुवा र दीर्घकालीन सोचको अभावको कारणले गर्दाखेरि केही समूहहरूको र केही राजनीतिक दलहरूको कारणले गर्दाखेरि अरुण तेस्रो चाहिँ नि तपाईँको धराशायी भयो र अहिले फेरि हामीले भारतीय चाहिँ निजी कम्पनीले ल्याएर अरुण चाहिँ अगाडि बढाइराखेका छौँ। हेर्नुहोस्, धेरै नोक्सानी भयो नि त। अरुण आइदिएको बेला लोड सेडिङको हामीले कहिले समस्या भोग्नु पर्दैन थियो। कहीँ कता यो चाहिँ अहिले जुन करिब 50 अरबको अमेरिकी सहयोग पनि धरापमा पर्ने हो कि भन्ने म चिन्ता लागेको हुनाले म यसलाई अलिकति प्रश्न पार्न चाहन्छु र यो विषयमा म आफै पनि संलग्न भएको अलिकति तपाईले गर्नुभयो होला। तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि लबिङ पनि गर्नुभयो होला कमल थापाजी। तर हाम्रो देशमा सहयोग लिने भनिसकेपछि किन हतार गर्ने हामीले? हैन, हतारको कुरै छैन यसमा। किन भिख मागिरहने नेपालले? यसमा यो प्रश्न त उठान भएको छ। कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन् नेपालको स्वाधीनता राष्ट्रियतामा हामी सम्झौता गर्दैनौँ, सैन्य गठबन्धनमा नेपाललाई लिएर जाँदैनौँ, असंलग्न नीति नेपालको कायम रहन्छ। यो यस्तो किसिमका भ्रम जनतालाई किन पार्ने? यो जुन चाहिँ नि एमसीसी एग्रिमेन्ट छ, यसको कुन चाहिँ दफाले नेपाल चाहिँ नि अमेरिकी सैन्य गठबन्धनमा जानेछ भन्ने कुरा उल्लेख गर्यो। त्यति मात्र होइन, म त अमेरिकन विदेश राज्य मन्त्रीले भन्नुभएको छ नि त सैन्य गठबन्धनमा जान्छ नेपाल भनेर। कहाँ भनेको पेन्टागनमा तपाईँलाई किन राखेको छ त? सुन्नु, त्यो छैन तपाईँको। यो पनि भ्रम नपार्नु। यत्रो तपाईँको टेलिभिजन च्यानलबाट चाहिँ हामी कुराकानी गरिरहेछौँ, हजारौँ मान्छेले हेरिराखेका छन्। अमेरिकी विदेश सहायक सचिवले पनि यो इन्डो पेसिफिक स्ट्राटेजीलाई सैनिक गठबन्धन भनेर भनेकै छैन। इन्डो पेसिफिक स्ट्राटेजी भनेको यो खास गरी ट्रम्प चाहिएको राष्ट्रपति भएर आइसकेपछि, ट्रम्पभन्दा अगाडि बाराका ओबामाले बढी प्राथमिकता युरोपलाई दिएका थिए। ट्रम्पले चाहिँ नि इन्डो पेसिफिक क्षेत्रलाई
चाहिँ बढी महत्त्व दिएको छ चाहिँ हेर्नुहोस्। र त्यो बढी महत्त्व दिने नीतिलाई इन्डो पेसिफिक स्ट्र्याटेजी भनेको। यो कुनै सैन्य गठबन्धन पनि होइन, यसको कुनै सैन्य संस्था पनि छैन। यो तपाईँको त्यस क्षेत्रका मुलुकहरूको पूर्वाधार विकास र आर्थिक समृद्धिको निमित्त सहयोग गर्ने अमेरिकी नीति मात्र हो। जस्तो तपाईँको चीनको चाहिँ BRI भनिन्छ नि, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीनले अहिले अरबौं रुपियाँ चाहिँ कतिपय मुलुकहरूलाई सहयोग गरिराखेको छ। त्यो उसको नीति हो, किनभने उसको नीति अब बेल्ट एन्ड रोड इनिसिएटिभबाट यो चाहिँ पहिलेको जुन सिल्क रोड छ त्यो सिल्क रोडमा रहेका मुलुकहरू र अन्य मुलुकहरूलाई पनि उसले आर्थिक सहयोग गर्ने एउटा नीति बनायो। भारतको पनि नीति छ नि, भारतको पनि तपाईँको के भने छिमेकीलाई उच्च प्राथमिकता दिने नीति छ। भारतको तपाईँको लुक इस्ट पोलिसी छ। यी पोलिसीहरू त हरेक मुलुकले आफ्नो प्राथमिकता आवश्यकता अनुसार गर्छन् र कुनै मुलुकलाई त्यसो अमेरिकाले किन बोलिराखेको त कमल थापाजी, इन्डो पेसिफिकमा नेपाल जानै पर्छ? अनि नेपाल इन्डो पेसिफिकमै छ त कहाँ जान्छ त तपाईँको? त्यसो अमेरिकन नीति अनुसार नेपाल अगाडि बढ्छ? यस्तो किसिमको भ्रम र यो चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिकमा नजाने भए सहयोग नले पनि हुन्छ भनेर अमेरिकन राजनीतिले किन भन्ने? तपाईँको इन्डो पेसिफिक स्ट्र्याटेजी भने तपाईँले के बुझ्नु? तपाईँलाई थाहा छ नि, तपाईँले व्याख्या गर्नु, तपाईँ व्याख्या गर्नु। म व्याख्या गर्छु, सुन्नु त। इन्डो पेसिफिक स्ट्र्याटेजी भनेको इन्डो पेसिफिक क्षेत्रमा, इन्डो पेसिफिक क्षेत्र भन्नाले तपाईँको दक्षिण एसिया, दक्षिण पूर्व एसिया र सुदूर पूर्व एसिया, अस्ट्रेलियासम्मको यो क्षेत्रलाई इन्डो पेसिफिक क्षेत्र भनेर भनिन्छ। त्यो क्षेत्रमा पहिले पनि अमेरिकी सहयोग संलग्नता कायम थियो। हेर्नुहोस्, ट्रम्प आइसकेपछि उसको जुन अमेरिकाको विश्वव्यापी एउटा दृष्टिकोण हो त्यो अन्तर्गत उसले चाहिँ इन्डो पेसिफिक एरियामा बढी लगानी गर्ने, त्यो क्षेत्रका मुलुकहरूलाई चाहिँ सहयोग गर्ने नीति अवलम्बन गर्यो। त्यो नीतिको नामाकरण इन्डो पेसिफिक स्ट्र्याटेजी भयो। हेर्नुहोस्, त्योभन्दा बढी केही पनि छैन। इन्डो पेसिफिक स्ट्र्याटेजी तपाईँको जस्तो उदाहरणको लागि यसलाई अलिक सरल भाषामा बुझ्ने भन्ने हो भने नेपालले दुर्गम क्षेत्र विकास नीति भनेर जुन गर्छ नि, दुर्गम क्षेत्र विकास नीति भनेर हामीले कर्णाली र अरू चाहिँ दुर्गम क्षेत्रमा चाहिँ जुन लगानी गर्छौँ, त्यस्तै तपाईँको इन्डो पेसिफिक स्ट्र्याटेजी भनेको यस क्षेत्रका मुलुकहरूलाई तपाईँको दिने आर्थिक सहयोग हो। त्यसमा केही उसका त्यो कार्यान्वयन गर्ने क्रममा उसले कुनै पनि मुलुकले सहयोग गर्दाखेरि उसका आफ्ना केही चाहिँ शर्तहरू हुन्छन्। जुन शर्त यदि तपाईँको चाहिँ के भने राष्ट्रको हित विपरीत छ भने हामीले मान्नुहुन्न। हाम्रो राष्ट्रको हित विपरीत हुने किसिमका कुनै किसिमका शर्तहरू छैनन्। 5 वर्षभित्रमा यसलाई पुरा गर्नुपर्छ, होइन भनेदेखि यो चाहिँ रकम फिर्ता जान्छ भन्ने कुरा हामीलाई आपत्ति हुनुपर्ने कुरा छैन। त्यसको साथसाथै तपाईँको के भनेदेखि यो कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारले एउटा चाहिँ छुट्टै चाहिँ निकाय गठन गर्नुपर्छ, यसमा हामीलाई आपत्ति हुनु। त्यसो कमल थापाजी एमसीसी पारित हुनुपर्छ निश्चय पनि। हेर्नुहोस्, यो एमसीसी को विवादमा रुमलेर अल्मलेर बस्ने बेला होइन, निश्चय पनि होइन। हेर्नुहोस्, एमसीसी को बारेमा प्रष्ट रूपमा भनेर मैले समय हामीसँग एकदम कम छ। होइन, एमसीसी को बारेमा एक त राष्ट्रिय सहमति छ। कांग्रेस, कम्युनिस्ट, तपाईँको माओवादी, राप्रपा लगायत सबै सरकारले बेला बेलामा भएका चाइनिज पार्टीहरूले सरकारमा रहेको बेलामा यसलाई अगाडि बढाएर अहिले मूर्त रूपमा आएको। यसमा सबै पार्टीले ठिक ढङ्गबाट बुझेका छन्। अहिले चाहिँ तपाईँको यो पछि तपाईँ यो एउटा कुरा यो पनि भन्नु, तपाईँको जति बेला यो एमसीसी को कुरा सुरु भयो नि, त्यो एमसीसी को कुरा सुरु गर्दाखेरि तपाईँको इन्डो पेसिफिक स्ट्र्याटेजी नै आएको थिएन। जति बेला इन्डो पेसिफिक, जति बेला मैले चाहिँ के अरे त्यहाँको अमेरिकाको विदेश सचिव मन्त्री जोन केरी तपाईँको बाराक ओबामाको चाहिँ विदेश मन्त्री हुन् नि, त्यो बेला इन्डो पेसिफिक स्ट्र्याटेजी नै थिएन। अहिले तपाईँको ट्रम्प आएपछि इन्डो पेसिफिक क्षेत्रमा विकास गर्ने नीति अन्तर्गत थियो। त्यस कारण यसमा कुनै आपत्ति छैन, यसलाई चाहिँ धरापमा पार्नुहुन्न। अहिले जसले विरोध गरिरहेका छन् 3 प्रवृत्तिहरू छन्। एउटा प्रवृत्ति जसले अलिकति कुरा राम्रोसँग बुझेकै छैनन्। दोस्रो प्रवृत्ति अहिलेको केपी ओलीसँगको व्यक्तिगत असन्तुष्टि आक्रोशको कारणले ओलीलाई असफल बनाउनको निमित्त पनि कुराहरू उठाइरहेका छन्। तेस्रो केही बाह्य शक्तिहरूले यसलाई चाहिँ तपाईँको उक्साएको म देख्छु। बाह्य शक्ति भनेको चीन, म नाउँ नलियो अहिले। ठ्याक्कै भन्नुहोस् न तपाईँ कमल थापाजी। यो तपाईँले हामीले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने कुरा हो। केही मुलुकहरू छन् जसले चाहिँ नेपालले यो सहयोग नलिँदै हुन्थ्यो भन्ने चाहिँ उनीहरूको चाहना राख्छन्। अब त्यसमा चाहिँ हामीले चाहिँ त्यो फस्नुपर्ने जरुरी छैन। त्यसो भए हामीले कालापानीकै कुरा गरौँ। हजुर, कालापानी नेपालीको हो,
नेपालको हो, त्यो भूभाग फिर्ता हुनुपर्छ। भारतीय सैनिक त्यहाँ बसिरहेछ, अब कसरी फिर्ता गर्ने? कालापानी मात्र होइन, कालापानी भन्दा उता रहेको लिम्पियाधुरा पनि नेपालको अविभाजित भूभाग हो। हेर्नुहोस्, वास्तवमा नेपाल र भारतको सिमाना को निर्धारण सुगौली सन्धिले गरेको छ। भारत त तपाईँको 1947 आएर स्वतन्त्र भएको एउटा चाहिँ नि मुलुक हो। त्योभन्दा अगाडि त्यस क्षेत्रमा ब्रिटिस साम्राज्य थियो। ब्रिटिस साम्राज्यसँग नेपालले सन् 1816 गरेको सुगौली सन्धि अनुसार महाकाली भन्दा पूर्वका भूभागहरू नेपालको हुनेछ भन्ने लेखिएको छ। त्यसपछि अरू कुनै चाहिँ यो चाहिँ सीमालाई चाहिँ अदल बदल गर्ने गरी सन्धि सम्झौताहरू भएको छैन। चाहे यहाँ कहिले राजा महेन्द्रले दियो नेपालको भूमि कालापानी भारतलाई। यो चाहिँ तपाईँको फन्टुस कुराहरू हुन्। राजाहरूले पनि नेपालका भूमि छ नि, किन भारतलाई दियो? यो सबै गलत कुराहरू हुन्। हेर्नुहोस्, यतापट्टि अहिले समयको अभावले गर्दाखेरि नजाउँ, त्यो सबै गलत र भ्रमपूर्ण कुराहरू हुन्। राजा महेन्द्रले दिएको होइन भारतलाई, नेपालको भूमि तपाईँको सकिगयो नि। दिएको भए त किन क्लेम गर्ने हामीले? कहाँ छ त्यो कागज? राजा महेन्द्रले तपाईँको चाहिँ व्यक्तिगत रूपमा चाहिँ के अरे जवाहरलाल नेहरूलाई कोठामा बसेर चाहिँ दिएर दिइन्छ नेपाल? होइन, पञ्चायती व्यवस्थालाई टिकाउनको लागि, बलियो बनाउनको लागि राजा महेन्द्रले भारतसँग सम्झौता गरे। कहाँ सम्झौता गरे? कुन सम्झौता गरे? कालापानी दिएर, दस्तावेज भारतसँग छ भने देखाओस् न त। राजा त्यो बेलाको राष्ट्र प्रमुख हो। हेर्नुहोस्, राष्ट्र प्रमुखले दिएको चाहिँ सही गरेका दस्तावेजहरू छन् भने त्यसलाई अरू अहिलेको सरकारले पनि त्यसको त चाहिँ त्यो दस्तावेज सबै पोलिटिकल पार्टीका नेताहरूले भनेका छन्। अब त्यो आग्रह पूर्वाग्रह कांग्रेस कम्युनिस्टका नेताहरूले भनेका छन्, बुद्धिजीवीहरूले भनेका छन्। उहाँहरूको चाहिँ तपाईँको एउटा चाहिँ लिम्पियाधुरा र कालापानी चाहिँ राजा महेन्द्रले भारतलाई सुम्पेको। यो बिल्कुल तपाईँको नितान्त गलत कुराहरू हेर्नु। समयको अभावले त म यसको बारेमा व्याख्या गरिदिन्थेँ, कहिलेदेखि आएर बस्न थाल्यो। किनभने यसको बारेमा पनि मैले परराष्ट्र मन्त्री हुँदाखेरि पहल कदमीहरू 1997 मा, पछिल्लो पटक केपी ओलीको पालामा होइन, 1997 सन् 1997 मा जब म त्यो बेला परराष्ट्र शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि, अनि शेरबहादुरजी होइन, त्यो बेला लोकेनजी हुनुहुन्थ्यो, पछि सूर्यबहादुर थापाजी आउनुभयो। त्यो बेलामा म 2 पटक के अरे परराष्ट्र मन्त्री भएँ। त्यो बेलामा पनि तपाईँको यो कुरालाई उठेको हुनाले मलाई जानकारी छ, तर अहिले समयको अभाव नभएको हुनाले म धेरै व्याख्या गर्न चाहन्न। खालि म यति मात्र तपाईँलाई के भन्न चाहन्छु भने सुगौली सन्धि यता कुनै पनि किसिमको सन्धि सम्झौता भएको छैन। यो भ्रममा हामी नपरौँ। यो त्यो कुरा गर्नु भनेको राजा महेन्द्रले चाहिँ नि कालापानी लिम्पियाधुरा दिए भनेर भन्नु भनेको भारतको स्वार्थलाई बल पुर्याउने कुरा। हेर्नुहोस्, यो तपाईँको चाहिँ देशका शीर्ष नेताहरूले भनेका छन्। यदि उहाँहरूले भन्नुभएको छ भने भारतलाई किन दियो भन्दाखेरि सत्ता टिकाउनको लागि, पञ्चायती व्यवस्थालाई बलियो बनाउनको लागि, साटासाट गरियो व्यवस्थासँग नेपालको भूमि भनेर धेरैले भनेका छन्। यदि त्यो उहाँले भन्नुभएको छ भने तिनीहरूले राष्ट्रको हित गरिरहेका छैनन्, भारतको स्वार्थलाई चाहिँ बल पुर्याउने, लिम्पियाधुरा र चाहिँ कालापानीलाई भारतमा सधैँको लागि चाहिँ मिसाउनको निमित्त उहाँहरूले यस्ता तर्कहरू गरिराख्नु होइन भने प्रमाण देखाउनु पर्यो। राजाले कुन पालामा कहिले कहाँ चाहिँ दस्तावेजको आधारमा दिएको कुरा हो। व्यक्तिगत रूपमा कोठामा गरेर चाहिँ नेपालको भूभाग कसैलाई दिन सक्छ? सन्धि हुनु पर्यो, सम्झौता हुनु पर्यो। त्यसकारण यी सब कुराहरू चाहिँ वाहियात कुराहरू। नेहरू र राजा महेन्द्रको सहमतिमा भएको होइन, समझदारीमा भएको होइन, बिल्कुल होइन। तपाईँको यो बिल्कुल हुँदा पनि होइन, यो भ्रममा नपरौँ। र त्यस कारणले गर्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्छु, सुगौली सन्धि यता कुनै किसिमको सहमति सम्झौता भएको छैन। त्यस कारणले कालापानी मात्र होइन, लिम्पियाधुरादेखि नेपालको भूभाग हो। र यद्यपि यसमा म यो नरेन्द्र मोदीको बिचमा सहमति हुन सक्छ, यसमा मिल्छ नेपालको भूमि फिर्ता गर्नको लागि। म चाहिँ के चाहिँ दोहोऱ्याउन चाहन्छु भने हेर्नुहोस्, यति हुँदै पनि त्यो कालापानी लिम्पियाधुरा नेपालको भूभाग हो भन्ने कुरामा हामीसँग तथ्य प्रमाण सबै कुरा हुँदै पनि कालापानीमा भारतीय सैनिक आएर बसेको कुरा यथार्थ हो। हेर्नुहोस्, त्यो अब किन आयो, कहिले आयो, किन तपाईँको चाहिँ राजा महेन्द्रले सन् 1969 मा 25-26 सालमा कृतनिर्दिष्ट प्रधानमन्त्री हुँदाखेरि सबै 18वटा चेकपोस्ट हटाउँदाखेरि त्यो किन नहटेर त्यहाँ बस्यो? यो तपाईँको के भनेदेखि जे जस्तो भए तापनि अहिले त्यहाँ बसिरहेको छ, जसको ऊ होला तपाईँको जानेर होस् नजानेर होस् त्यहाँ बसिरहेको स्थिति छ। विगतलाई दोष नलगाउँ र विदेशीको स्वार्थ सिद्ध गर्ने काम नगरौँ। अहिले नेपालकै इतिहासमा एउटा बलियो चाहिने सरकार छ। राष्ट्रियताको एजेन्डा बोकेर यो सरकारलाई झन्डै 2/3 बहुमत प्राप्त भएको छ। त्यति मात्र होइन, यो कालापानी लिपुलेख र लिम्पियाधुराको विषयमा
सम्पूर्ण राजनीतिक दलहरूको, मधेस केन्द्रित राजनीतिक दलहरूको पनि एकमत रहेको छ र यो सरकारलाई सहयोग छ। त्यसकारण विगतमा जसका कमजोरीहरू भएको भए तापनि त्यसलाई हामी अध्ययन गरौँला, अनुसन्धान गरौँला प्राज्ञिक रूपमा, तर जे जस्तो भए तापनि यो भूभागलाई फिर्ता लिने र कालापानीबाट भारतीय सैनिक हटाउने विषयमा प्रधानमन्त्री केपी ओलीले बडो चाहिँ दृढताका साथ, उच्च मनोबलका साथ र सम्पूर्ण राष्ट्रिय शक्तिलाई आफ्नो हातमा लिएर भारतसँग कुरा गर्नुपर्छ र उहाँको निमित्त यो एउटा इतिहासमा सदैव अविस्मरणीय रहने नेपालको एउटा महान राजनेता बन्न सक्ने त्यो सम्भव छ कमल थापाजी। अब त्यो त कूटनैतिक भारतसँग डिल गर्न सकिन्छ मोदीसँग। तपाईको के भन्छ कूटनैतिक चातुर्यता हुनु पर्यो नि, कौशलता हुनु पर्यो, क्षमता हुनु पर्यो। अहिले लडेर लिने भन्दा पनि हामीले कूटनैतिक कन्भिन्स गर्न सक्नु पर्यो भारतीय पक्षलाई, मोदीलाई, ओलीले। त्यो गर्न सक्नुहुन्छ हो कुनै जमाना विश्वास छ। अनि हेर्नुस् अब के अरे भारतले नाकाबन्दी आर्थिक नाकाबन्दी गरेको बेलामा, त्यो बेलामा म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री थिएँ। त्यो बेलामा राष्ट्र विखण्डनको पनि समेत चाहिने चेतावनीहरू दिएको थियो, तर हामीले कूटनैतिक पहलबाट सबै क्षेत्रको सहयोग लिएर त्यो समस्यालाई समाधान गर्यौं र अहिले चाहिँ देशमा चाहिँ त्यसकारण यो गर्न सकिन्छ। हेर्नु त्यसमा जाँदा जाँदै हजुर राष्ट्रिय एकता दिवस पौष 27 गते हजुर नेपालमा भव्य रूपमा मनाउने योजना छ तपाईहरुको। हजुर तर विधा त सरकारले दिएन। 62-63 को परिवर्तनपछि जानेर होस् नजानेर होस् राष्ट्र निर्मातालाई अवहेलना गर्ने, नेपालको गौरवपूर्ण इतिहासलाई अपव्याख्या गर्ने काम भयो। तर बिस्तारै समयक्रमसँगै त्यो गल्तीलाई सबैले महसुस गर्दै आएका छन्। त्यसकारण म अहिले कसैलाई पनि अब लाञ्छना लगाउन चाहन्न। पृथ्वीनारायण शाह को योगदानलाई वा राष्ट्रिय एकता र एकीकरणलाई कुनै एउटा संस्था वा राजनीतिक प्रणालीसँग जोडेर हेर्नुहुन्न। यो तपाईको नेपाललाई, नेपाली पहिचानलाई कायम राख्ने एउटा ऐतिहासिक र गौरवशाली घटनाको रूपमा हामीले लिनुपर्छ र हरेक मुलुकका राष्ट्र निर्माता भए जस्तै हाम्रो मुलुकको राष्ट्र निर्माता पृथ्वीनारायण शाह भएको हुँदा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा भव्य रूपमा मनाउनु पर्दछ। यो हामीले निरन्तर रूपमा हेर्नुहोस् 62-63 को बेलामा जब पृथ्वीनारायण शाहका शालिगहरू तोडिए, गलत ढङ्गबाट चाहिँ अपव्याख्या गर्यो, त्यो बेलामा पनि हामीले राष्ट्रिय एकता दिवस मनाउँदै आयौँ। क्रमिक रूपमा हामीले मनाएको राष्ट्रिय एकता दिवसमा उपराष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका नेताहरूको सहभागिता हुँदै आयो। शेरबहादुर देउवा प्रधानमन्त्री भएको र म चाहिँ उप प्रधानमन्त्री भएको बेलामा राष्ट्रिय एकता दिवस मनाउने र पुस 27 गतेलाई बिदा दिने निर्णय पनि भयो र त्यही क्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गर्ने र नेपाली राष्ट्रिय सेनाले सलामी अर्पण गर्ने परम्परा पनि सुरु भयो। यद्यपि पछि केपी ओली आइसकेपछि त्यो बिदा फिर्ता लिइयो, तर राष्ट्रपतिज्यूले त्यहाँ आएर सम्मान गर्ने कार्यलाई निरन्तरता दिनुभएको छ। मैले सुने अनुसार अब भोलि पर्सि 27 गते फेरि पनि राष्ट्रपतिज्यू आएर त्यहाँ चाहिँ एउटा सम्मान व्यक्त गर्नुहुनेछ। सरकारले पनि यो राजकीय नेपाल प्रज्ञा प्रतिष्ठानको माध्यमबाट कार्यक्रमहरू मनाइराखेका छ। यसका साथसाथै देशका विभिन्न जिल्लाका नगरपालिका र गाउँपालिकाले सार्वजनिक बिदा दिने राष्ट्रिय महोत्सव मनाएको छ। यो सबै क्षेत्रबाट बिस्तारै हुँदैछ र म अहिले तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु कि उहाँले पनि अब ढिलो नगरिकन आम जनताको भावनालाई सम्मान गर्दै राष्ट्रिय एकतालाई बलियो बनाउन र राष्ट्र निर्माताको सम्मान गर्नको निमित्त पुस 27 गतेलाई सार्वजनिक बिदा दिने, राष्ट्रिय एकता दिवस मनाउने र राष्ट्र निर्माताको तस्बिरलाई नेपालको नोटमा अंकित गर्ने कार्य गरेर इतिहासमा आफ्नो पनि नाम लेखाउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। थ्यांक यू सो मच कमल थापाजी। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। नमस्कार।